प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नियोजित र प्रायोजित रूपमा सरकार विरुद्ध अनावश्यक हल्ला फैलाउन खोजिएको बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा शनिबार सिंहदरबारमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारको विरोध गरेर बहादुरी देखाउन खोज्नेले नियोजित र प्रायोजित रूपमा अनावश्यक हल्ला फैलाउन खोजेको बताउनु भएको हो। उहाँले अधिकार छ भन्दैमा दुई चारजना गएर तालाबन्दी गर्ने, सेवा प्रभावित पार्ने, अत्यावश्यक क्षेत्रमा हडताल गर्ने जस्ता काम उचित नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले केही वर्ष नेपालमा हिंसा भएको भन्दै केही मान्छेहरूले त्यसको महिमा मण्डन गरेको टिप्पणी गर्नुभयो। उहाँले ठुलो दल दुई मिलेर बनेको अहिलेको सरकारलाई सहज रूपमा काम गर्न कुनै कठिनाइ नभएको बताउनुभयो। मुलुकमा परिवर्तनका लागि का पार्टीहरूको सुविधाजनक बहुमतको सरकार भएकाले यसले निजामती सेवा विधेयक लगायत महत्त्वपूर्ण विधेयकलाई छिटो पारितका लागि छलफल अघि बढाउने विश्वास दिलाउनुभयो। भ्रष्टाचार गर्नु भनेको देशभरका जनताको एकैपटक पटेका मारे सरह हुने भएकाले त्यस्तो दुष्कर्ममा संलग्न नहुन उहाँले कर्मचारीलाई निर्देशन समेत दिनुभयो। उहाँले विगतमा कर्मचारीहरूको उत्साह थप्नका लागि आफूले एकैपटक 25% तलब वृद्धि गरे पनि हाल मुलुकको आर्थिक अवस्था कमजोर भएकाले तलब वृद्धि गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। विधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेका छु, मैले चाहिँ जथाभावी खर्च गरेका छैन, जथाभावी व्यवहार गरेका छैन भनेर भनिरहनु पर्ने होइन। कि स्वत प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। नन करप्ट पोलिटिसियन, नन करप्ट लिडर्स, नन करप्ट ब्युरोक्रेसी, नन करप्ट सर्भिस विदाउट ब्राइबरी, विदाउट कमिसन, विदाउट कुनै प्रकारको लेनदेन, यस्तो गर्नु तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ। हामीले हाम्रो देशलाई माथि उठाउन, हाम्रो अर्थतन्त्र माथि उठाउन, मैले अहिले 25% एकैचोटि तनखा किन वृद्धि गरेको त भूमि अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्। यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज, त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बहादुर गर्ने केहरूलाई जनतालाई गएर राम्रा कुराहरू उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरिखाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ। त्यस कारण म दुनियाँलाई चुनौती दिएर भन्छु, सम्पर्कमा अब पशुपतिमा सुन होइन पित्तल चढायो जस्ता बकवासका कुराहरू पछाडि लाएर जाँदै हुँदैन, म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। निजामती सेवा ऐन निर्माण गर्नुहुन्छ, विधेयक पास गर्नुहुन्छ, त्यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने
सहज बहुमत सरकारसँग छ, यो धेरै तान्तुन गएन। दुईवटा पार्टीको सरकार छ, दुईवटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ, देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू, र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व दिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन, सङ्ख्याको हिसाबले हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहुँदा। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतै पास गरे होइन, आम रूपमा भन्ने भने सर्वसम्मतिको छ। हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, केही मान्छेहरूले त्यसलाई महिमामण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पऱ्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सबै पार्नु पर्छ। जनयुद्ध भन्ने चिज, जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसक्यो भने फेल हुँदैन। अब जनता खानामा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देश राज्यबाट जनतालाई दिइने सेवामा कुनै कारणले विलम्ब र आलटाल नगर्न निर्देशन गर्दै प्रधानमन्त्री ओलीले जनतालाई दुःख नदिई सकारात्मक अनुभूति दिएर नागरिकलाई देशभित्र बस्न लायक बनाउनु सबैको दायित्व भएको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने निजामती कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।